नेपाल प्रिमियर लिगका आठवटा टिमको नाम सार्वजनिक भएको छ। भर्खरै नेपाल क्रिकेट सङ्घले आठवटै टिमको नाम सार्वजनिक गरेका हुन्। धेरै दर्शकहरूको जिज्ञासा यस्तो छ कि देशले चिनाउने नाम नै छुटेका छन् भनेर निकै चर्चाको विषय बनिरहेका छन्। नेपाल क्रिकेट सङ्घले एनपिएलमा हुने आठवटै टिमको नाम यस्तो सार्वजनिक गरेको छ। विराटनगर, जनकपुर, चितवन, काठमाडौँ, पोखरा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम गरी आठवटै टिमको नाम सार्वजनिक गरेका हुन्। कतिपय दर्शकहरूले यस्तोसम्म भनिरहेका छन् कि हाम्रो देशले चिनाउने सगरमाथाको नाम भए पनि एउटा टिमको नाम राम्रो हुने थियो भनेर धेरै दर्शकहरूले कमेन्टहरू गरिरहेका छन्। कसैले नेपाल प्रिमियर लिगको आठवटा टिमको नाम यस्तो समेत भनिरहेका छन् कि सगरमाथा, लुम्बिनी, काठमाडौँ, चितवन, पोखरा, सुर्खेत, विराटनगर, सुदूरपश्चिम गरेर यसरी राख्नुपर्छ, एउटा नाम त हाम्रो सगरमाथा नै राख्नुपर्छ, सगरमाथा राखेको भए चाहिँ राम्रो हुने थियो भनेर चाहिँ धेरै दर्शकहरूको प्रतिक्रियाहरू कमेन्टहरू आइरहेका छन्। नेपाल प्रिमियर लिगको आठवटा नामहरू सार्वजनिक गर्दै गर्दा निकै कमेन्टहरू आइरहेका छन्। तर अङ्ग्रेजी नाम भन्दा पनि नेपाली नाम राखेको छ नेपाल क्रिकेट सङ्घले, राम्रो छ। नेपाल क्रिकेट सङ्घले नेपाली नाम र नेपाललाई चिनाउने नेपाली नाम नै राखेको छ, किनभने यसभन्दा अगाडि एभरेस्ट प्रिमियर लिगमा काठमाडौँ किङ, सुपर किङ, यस्ता यस्ता नामहरू राखेको थियो। यस्ता यस्ता नामहरू नामको पछाडि यस्ता यस्ता किङहरू, सुपर किङहरू यस्ता यस्ता नराखेर पनि राम्रो हुने थियो, किनभने नेपाललाई झल्काउने नाम भनेकै विराटनगर, जनकपुर, चितवन, काठमाडौँ, पोखरा, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम आठवटै टिमको नाम राखेको छ नेपाल क्रिकेट सङ्घले। राम्रो छ, नेपाली नामहरू, नेपाली नामलाई प्राथमिकता दिनुपर्छ। नामको पछाडि, नेपाली नामको पछाडि किङ, राइडर जस्ताहरू नलिएकै राम्रो हुनेछ, किनभने विदेशी लिगको फ्रेन्चाइजी टिमहरूको नाम पछाडिबाट त्यही हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ त्यस्तो गर्नु हुँदैन, हामीले चाहिँ सबैभन्दा फरक गर्नुपर्छ भनेर नेपाल क्रिकेट सङ्घले यति बेला निकै राम्रो काम गरेको छ, निकै राम्रो नाम लिएको छ, आठ टिम राम्रा बनाएका छन्। तर सगरमाथा छुट्यो भनेर धेरैले भनिरहेका छन्। सगरमाथा टिम भएको भए पनि एकदमै राम्रो हुने थियो भनेर पनि भनिरहेका छन्। दर्शकबिन, हामी छुटिन्छौँ थप अपडेटमा। आज साँझ 6:20 भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीले बिदा दिनुहोला, अहिले छुट्टिन्छौँ। हवस्, नमस्कार।